आज फेरि तपाईहरुसँग एकदमै स्वादिष्ट पर्क फ्राइड सेकुवाको रेसिपी शेयर गर्न गइरहेको छु। मलाई आशा छ तपाईहरुलाई यो रेसिपी पनि एकदमै मन पर्छ होला भनेर। नमस्ते, म छितेन तपाईहरुलाई स्वागत गर्छु मेरो च्यानलमा। यो रेसिपीको लागि मैले यहाँनिर पर्क बेली 1 केजी लिएको छु। बोसो र मासु बराबर भएको मासु लिनुभयो भने एकदमै राम्रो हुन्छ यो रेसिपीको लागि। मासुमा सबैभन्दा पहिला मैले स्वाद अनुसार नुन राखिसकेको छु। सँगसँगै सानो चम्चाको आधा चम्चा बेसार पनि एड गर्ने। बेसार सँगसँगै आधा चम्चा धुलो खुर्सानी पनि राख्ने। ठुलो चम्चाको 1 चम्चा जिरा पाउडर, आधा चम्चा गरम मसाला, अदुवा लसुनको पेस्ट 1 चम्चा आदि, एक चम्चा तोरीको तेल, ठुलो चम्चाको 2 चम्चा निम्बुको रस, अन्तमा म चाहिँ यहाँ कम्ती मात्रामा अजिनोमोटो एड गर्दैछु। यो चाहिँ अप्सनल मात्र हो, तपाईहरुले नराख्दा पनि हुन्छ। अब यी सबै सामग्रीलाई राम्रोसँगले यसरी मिक्स गर्ने। अन्तमा मसलामा मासु राम्रोसँगले मिक्स भइसकेपछि मैले यहाँनिर कम्ती मात्रामा ऑरेन्ज फुड कलर एड गर्दैछु। यो पनि अप्सनल मात्र हो, तपाईहरुले राख्नु चाहनुहुन्छ भने राख्नुहोस्, यदि चाहनुहुन्न भने यसलाई स्किप गर्न सक्नुहुन्छ। यति गरिसकेपछि मैले यहाँनिर 1 घण्टा म्यारिनेट हुनको लागि छोड्दैछु कभर गरेर। यदि तपाईहरुकोमा टाइम छ भने तपाईहरुले 2 देखि 3 घण्टा पनि म्यारिनेट गर्न सक्नुहुन्छ। कभर खोलेर एकपल्ट फेरि राम्रोसँगले मिक्स गरिदिने। अब प्यानलाई तताएर त्यसमा 2 चम्चा तोरीको तेल म राख्दैछु। तोरीको तेल राम्रोसँगले तातिसकेपछि यसरी मासु राख्दै जाने। सबै मासुहरू राखिसकेपछि ग्यासलाई मिडियम टु लो गरेर कभर गरेर 10 देखि 15 मिनेट पकाउनु पर्छ। र अब यसरी नै पल्टाउँदै यसलाई फ्राई गर्दै जाने जबसम्म तपाईहरुको मासु चाहिँ राम्रोसँगले पाक्दैन तबसम्म।
र तपाईहरुले देख्नुहुँदैछ यहाँ एकदमै खौखौ लाग्दो फ्राइड सेकुवा बनिएको छ र यो एकदमै रेडी भइसकेको छ। मासु पनि राम्रोसँगले पाकिसकेको छ। अब यतिको भइसकेपछि चाहिँ तपाईहरुले यसलाई निकाल्न सक्नुहुन्छ। र यहाँनिर म यो सबै सेकुवालाई चाहिँ एउटा प्लेटमा पहिला निकाल्दै छु। तातो तातो सेकुवा पिरो डल्ले खोर्सानीको अचार र तपाईहरुको फेभरेट ड्रिङ्कसँग इन्जोय गर्नुहोला। र आजको यो रेसिपी तपाईहरुलाई कस्तो लाग्यो कमेन्ट पनि गरिदिनुहोस्। अनि यदि भिडियो मन परे भिडियोलाई लाइक पनि गरिदिनुहोस् है। थ्यांक यू, बाइ बाइ।